नमस्ते साथीहरू, म रामा रसको जिङ्गलेमा छु। आज यहीँबाट एउटा मैले गीत भन्ने सोच बनाएको छु। को साथीहरूले आउँछ उत्तर चाहिँ आफै दिने कि मैले दिने होला। उत्तर साथीहरू दिनुहोस् भनेर त मैले धेरै भिडियो बनाएँ। कोही साथीहरूले उत्तर दिँदैन, त्यसैले आफै दिने के गर्ने मैले हो। ल म यो पहिलो गीतको उत्तर म आफै दिन्छु है। त्यो जिङ्गले तालको सिन पनि लिइरहेको छु यतातिर। अनि एउटा गीत भनेर म आफै उत्तर दिन्छु आज। त्यसपछि एउटा क्वेसन गर्नुपर्ने पर्छ। अनि को साथीहरूलाई आउँछ कमेन्ट गर्नु होला। भिरकुटी कैकी हुन् छोरी कैका बसी घरमा, भिरकुटी कैकी हुन् छोरी कैका बसी घरमा, एक कति साल जन्मे थिए राजा अंशु वर्मा। ल साथीहरू, यो कोलाई आउँछ राजा अंशु वर्माको बारेमा कहिले कतिको ज्ञान छ यो आउँछ भने कमेन्ट गर्नु। मैले धेरै पटक भने कमेन्ट कहीँबाट आएन। अब यसको उत्तर म आफै भन्छु, त्यसपछि अर्को क्वेसन गर्छु है। सोरङजङ गम्पोकी सस्नी उनकाई बसी घरमा, सोरङजङ गम्पोकी सस्नी उनकाई बसी घरमा, 563 ईसा जन्मे अंशु वर्मा। ल यो उत्तर मिलेको छ कि छैन, नमिलेको भएपछि यसो साथीहरू, यसो हजुरहरूले कमेन्टमा भन्नु होला है साथीहरू। ल एउटा मैले फेरि पुनः एउटा मैले क्वेसन गर्छु यहाँभित्रै। को साथीहरूले आउँछ। विद्यारानी चारको लेटर लेखुके शुद्धको, यो कोलाई लेखिन्छ भने मैले है। यो अलिकता चारको लेटर कहिले लेखिन्छ यो कुराहरू ख्याल गर्नु होला। विद्यारानी चारको लेटर लेखुके शुद्धको, नाभि कुनले काटेछियो भगवान बुद्धको। ल भगवान बुद्धको नाभि कुनले काटेर रहेछ साथीहरू, कोलाई आउँछ। मैले ऐतिहासिक पनि छ, यो धार्मिक ऐतिहासिक सम्बन्धी पनि छ, त्यही भएर मैले रामा रसको जिङ्गलेबाट भनिरहेको छु। यो एउटा यहाँको सिन लिएर मैले यसो एउटा गीत भन्ने मन लाग्यो, किनकि हाम्रो देउडा को थलो हो अछाम भनेको। त्यही भएर मैले चाहिँ देउडा गीतहरूको साथीहरू उत्तर कोलाई आउँछ। ल धन्यवाद।